सत्तारूढ गठबन्धन दल बीच चुनावमा तालमेल हुने भएसँगै एमालेलाई धक्का लाग्ने विश्लेषण भइरहँदा अध्यक्ष केपी शर्मा ओलीले जति दलको गठबन्धन भए पनि फरक नपर्ने प्रश्न पारेका छन् कङ्ग्रेसले गठबन्धन दलबीच तालमेल गर्ने औपचारिक निर्णय गरेको भोलिपल्टै ओलीको यस्तो अभिव्यक्ति आएको हो एक रिपोर्ट गृह जिल्ला झापाका चर्चित व्यवसायी प्रसाईको समूहले भक्तपुरमा सञ्चालनमा ल्याएको सूर्यविनायक हरिज कृषि तथा थोक बजार उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले केही बेर कृषि रोजगारीका कुरा गरेपछि राजनैतिक विषय प्रवेश गरे मंगलबार काङ्ग्रेसले संस्थागत निर्णय गरेर गठबन्धनमा जाने बताएसँगै धेरैले एमालेको प्रतिक्रियालाई चासोका साथ हेरेका थिए त्यही बुझेर पनि होला अध्यक्ष ओलीले हो आफ्नो पुरानो ठट्टौली लवजमै गठबन्धन र आफ्नो दलको तुलना गर्दै एमाले क्विन्टल र अरू पाँच दल एक एक किलोको ढक जसरी तराजुमा जोखिन खोजेको बताए गठबन्धन गरेका छन् भनेर मैले भन्ने यदि एउटा तराजुमा एक एक किलोका पाँचवटा गठबन्धन उनले पाँचतिर फर्केका दलको गठबन्धन भने जसरी सजिलो नभएको प्रश्न पार्दै त्यही बुझेर निर्वाचन आयोगसँग सेटिङमा उम्मेदवारी दर्ताको समय दुई दिन राखिएको तर्क गरे एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर दुई दिन राखेको छ मनोनयन दर्ता गर्न पनि तपाईँहरूले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता दुई दिन हुन्छ कहिल्यै थिएन यसपल्ट गठबन्धनमा झगडा हुन्छ कुरो मिल्दैन एक दिनमा त हुनै सक्दैन दुई दिन चाहिन्छ भनेर उहाँहरूले दुई दिन गराउनु ओलीले लाखौं कार्यकर्ता एमाले प्रवेशको लहर चलेकाले आफू आगामी चुनावमा स्वाभाविक रूपमा पहिलो दल बन्ने उद्घोष पनि गरे चुनावी मोर्चामा हुमिँदा दलका नेताहरूले एक अर्काप्रति घोषेच र आफू बलियो भएको देखाउनु स्वाभाविक नै हो तर पनि पाँच दलीय गठबन्धन एक ढिक्का भएर जाँदा परिस्थिति सहज नभएको भने तथ्यहरूले नै देखाइसकेका छन् राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका दल एक हुँदा एमाले आठ सिटबाट एक सिटमा सीमित हुन बाध्य भएको थियो एमालेका कतिपय नेताहरूले नै गठबन्धन दल एक हुँदा एमालेलाई धक्का लाग्ने विषय औपचारिक अनौपचारिक रूपमा भने व्यक्त गरिने रहेका छन् प्राइम टाइम्स एचडीका लागि रेमन नेपालीको रिपोर्ट